नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार। 24 घण्टामा 2856 कोरोना संक्रमित थपिए। आज पनि संक्रमित भन्दा निको हुने धेरै। आलोचनाबाट बच्न स्वास्थ्य मन्त्रालयले निकाल्यो विज्ञप्ति। उपचार गर्न नसक्ने संक्रमितको निःशुल्क उपचार गर्न सबै अस्पताललाई निर्देशन। आज बडा दशैंको 9 दिन उल्लास छैन नेताको दशैं। सुनसान बन्न थाले काठमाडौँका सडक। वर्षमा एक पटक मात्र खुल्ने तलेजु भवानीको मन्दिर यो वर्ष खुलेन। गरिब र अपाङ्गता भएका व्यक्तिलाई दशैं मनाउने सक्त। र आइपिएलमा अहिले बेङ्गलोर र चेन्नई भिड्दै 146 रनको चुनौती पाएको चेन्नई जवाफी ब्याटिङमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपालमा कोरोना संक्रमित हुने भन्दा कोरोनालाई जित्नेको तथ्याङ्क बढ्न थालेको छ। बितेको 24 घण्टामा 2856 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 3336 जनाले कोरोनालाई जितेका छन्। त्यस्तै आजै 5 संक्रमितको मृत्यु भएसँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 847 पुगेको छ। अहिले 45572 जनामा सक्रिय संक्रमण छ। पुष्कर खतिवडाको रिपोर्ट। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमणबाट थप 5 जनाको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 847 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अनलाइन वेबसाइटमा उल्लेख छ। आइतबार नेपालमा एकै दिन 2856 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। शनिबार मात्रै एकै दिन 2225 जनामा कोरोना पुष्टि भएको थियो। आइतबार थपिएका संक्रमित सहित नेपालमा कुल संक्रमितको संख्या 1,58,089 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 12,311 जनाको पिसिआर परीक्षण गर्दा 2,856 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म देशभरका प्रयोगशालामा 13,93,193 नमुना परीक्षण गरिएको मन्त्रालयको वेबसाइटमा उल्लेख छ। स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार काठमाडौँ उपत्यकामा 1535 संक्रमित थपिएका छन्, जसमध्ये काठमाडौँ जिल्लामा 1225, ललितपुरमा 147 र भक्तपुरमा 163 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हालसम्म देशभर सक्रिय संक्रमितको संख्या 45,572 पुगेको छ। यो शुक्रबारको तुलनामा 485ले कम हो। सक्रिय संक्रमित मध्ये 277 जनाको आइसियु र 66 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा 3336 जना कोरोना मुक्त भएर डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,11,670 पुगेको छ। त्यसैगरी मन्त्रालयको वेबसाइटमा हालसम्म निको हुने संक्रमितको दर 70.64%, सक्रिय संक्रमित दर 28.83% र मृत्यु 0.54% रहेको उल्लेख छ। नयाँ तथ्याङ्क सार्वजनिक भएसँगै नेपाल कोरोना संक्रमित खराब मुलुकको सूचीमा विश्वभर 34औं स्थानमा कायमै रहेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपचार खर्च बेहोर्न नसक्ने कोरोना संक्रमितको निःशुल्क उपचार गर्न सबै अस्पताललाई आग्रह गरेको छ। सरकारले हालै मात्र विपन्न, असहाय, अपाङ्गता भएका र फ्रन्टलाइनमा खटिएकाहरूमा लक्षण देखिए मात्रै परीक्षण तथा उपचार निःशुल्क गर्ने र अरूले आफ्नै खर्चमा उपचार गर्न पर्ने निर्णय गरेको थियो। यसको चौतर्फी आलोचना भएपछि सरकारले उपचार खर्च बेहोर्न नसक्ने सो घोषणा गरे निःशुल्क हुने भन्दै बचाउ गरेको थियो। तर आज मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमका कोअर्डिनेटर डाक्टर गुणराज लोहनीले विज्ञप्ति जारी गर्दै कतिपय अस्पतालले कोभिड-19 का बिरामीलाई भर्ना गर्दा रकम मागेको, रकम जम्मा गर्न नसक्दा उपचारबाट वञ्चित गरेको गुनासो आएको बताउनु भएको छ। गरिब, विपन्न, अशक्त, असहाय, ज्येष्ठ नागरिकको उपचार सरकारले निःशुल्क गर्ने र यसका लागि बिरामीका तर्फबाट स्वयं घोषणा गरे मान्य हुने भन्दै लोहनीले यस विपरीत काम गरे अस्पतालहरू स्वयं जिम्मेवार हुने विज्ञप्तिमा उल्लेख गर्नुभएको छ।
आश्विन शुक्ल नवमीका दिन आज दुर्गा भवानीका 9 रूपहरूमध्ये सिद्धिदात्रीको पूजा गरी दशैँको 9 दिन नवमी पर्व मनाइएको छ। नवरात्रमा विशेष गरेर महाकाली, महालक्ष्मी र महासरस्वतीको आराधना गरिन्छ। महानवमीको अवसरमा आज सवारी साधनलाई विशेष रूपमा सरसफाई गरी देवी स्थापना गरिएको स्थानमा राखी बलिसहित पूजाआजा गरिएको छ। एक रिपोर्ट। नेपालीहरूको महान चाड दशैँ आश्विन शुक्ल प्रतिपदादेखि दशमीका दिनसम्म मनाइन्छ। शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरेर नवदुर्गाको क्रमशः पूजा गर्ने प्रचलन छ। महानवमीका दिनमा गरिने दुर्गा पूजा लगायत कार्य गरी घटस्थापनाका दिनमा राखिएको जमरा विभिन्न शक्तिपीठमा लगी चढाइन्छ। नवमीमा शक्तिपीठ तथा घर घरमा आफ्ना सवारी साधन पूजा गर्ने प्रचलन पनि रहेको छ। आफ्ना घरमा सवारी साधन लगायत हात हतियारको पूजा गर्ने गरिन्छ। सवारी साधनलाई देवीको शस्त्र अस्त्रका रूपमा मानी पूजा गर्ने गरिएको छ। पशुबलि नचढाउनेलाई भने कुल परम्परा अनुसार काँक्रो, घिरौला, कुभिन्डो, मुला, नरिवल आदि बलि चढाई पूजा आराधना गर्दछन्। आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वासले पशु बलिको मार हान्ने परम्परा छ। यस्तै कलपूर्जा, हात हतियारको पनि पूजा गरिएको छ। बडा दशैँको 9 दिन देशैभरका शक्तिपीठहरूमा देवी सिद्धिदात्रीको पूजा गर्ने प्रचलन रहिआएको छ। अधिकांश स्थानमा महाअष्टमीको दिनमा बलि दिने र महानवमीका दिनमा मार हान्ने चलन छ। महानवमीका अवसरमा कोतहरूमा हर्ष बढाइका साथ कोत पूजा, निशाना पूजा पनि गरिन्छ। यस अवसरमा हनुमान ढोका दरबारका साथै नेपाली सेनाका ब्यारेक र गुल्महरूमा बाजागाजा सहित जङ्गी निशाना पूजा र कोत पूजा गर्ने प्रचलन छ। प्रत्येक वर्ष महानवमीका दिन बिहान हनुमान ढोकामा राज्यका तर्फबाट 54 बोका र 54 राँगाको बलि दिने गरेकोमा यो वर्ष कोरोना भाइरस संक्रमणका कारण रोक लगाइएको छ। त्यस्तै प्रत्येक वर्ष महानवमीका दिन मात्रै खुल्ने तलेजु भवानीको मन्दिर यस वर्ष भने सर्वसाधारणका लागि रोक लगाइएको छ। काठमाडौँको हनुमान ढोका दरबारमा रहेको तलेजु भवानीको मन्दिर कोरोना संक्रमण जोखिमकै कारण सर्वसाधारणका लागि खुला नगरिएको हो। यो मन्दिर प्रत्येक वर्ष आश्विन शुक्ल नवमी अर्थात् महानवमीका दिन मात्र खुल्ने परम्परा छ। यसअघिका वर्षहरूमा नवमीका दिन दर्शनार्थीहरूले रातिदेखि नै लाइन बसी दर्शन गर्दै आएका थिए। तर कोभिड संक्रमणको जोखिमका कारण यस वर्ष भवानीको नित्य पूजा भए पनि सर्वसाधारणका लागि खुल्ला नगरिएको हो। नेपाल सरकारले पनि औपचारिक सूचना जारी गरी कुनै पनि शक्तिपीठ तथा मठ मन्दिरमा सर्वसाधारणका लागि पूजा आजा गर्न रोक लगाएको छ। तलेजु मन्दिरमा पूजा आजा गर्न रोक लगाइए पनि भक्तालुहरूले भने बन्द मन्दिरको मूल ढोकामा पूजा गरेका छन्। उच्च अधिकारीहरूले सार्वजनिक रूपमा दशैँको टीका नलगाइदिने भएका छन्। हरेक वर्षको दशैँमा राष्ट्रपति, प्रधानमन्त्रीदेखि पूर्व राजा समेतले सर्वसाधारणलाई दशैँको टीका लगाइदिने गरेको भए पनि कोरोना महामारीका कारण यसपालि भने सार्वजनिक रूपमा टीका नलगाइदिने भएका हुन्। अमृतराज काफ्लेको रिपोर्ट। राष्ट्रपतिदेखि पूर्व राजासम्मले हरेक वर्षको दशैँमा सर्वसाधारणलाई टीका लगाइदिँदै आएका थिए। राष्ट्रपतिले प्रधानमन्त्रीसहित देशका विभिन्न तहमा रहेकाहरूलाई दशैँको टीका लगाइदिने गरेकी थिइन्। त्यसबाहेक प्रधानमन्त्री केपी शर्मा ओलीले समेत यसअघिको दशैँमा सर्वसाधारणलाई टीका लगाइदिएका थिए। यसपालि भने कोरोना महामारीका कारण भिआइपीहरू आफैले मात्रै टीका लगाउने तर सार्वजनिक रूपमा टीका नलगाइदिने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यस वर्षको टीका घरमै मात्रै लगाउन अनुरोध समेत गरिसकेका छन्। अहिलेको यस विषम परिस्थितिमा हामीले यस महान चाडलाई विगतमा भन्दा फरक ढङ्गले मनाउनु परेको छ। आफ्ना मान्यजनहरूसँग टीका जमरा ग्रहण गर्ने क्रममा अनावश्यक नजिकिँदा हुन सक्ने सम्भावित सङ्क्रमणको खतरा ख्याल गर्नुपर्ने हुन्छ। ज्येष्ठ नागरिक, बालबालिका र कमजोर स्वास्थ्य अवस्थाका व्यक्तिहरूमा सङ्क्रमणको सम्भावना ज्यादा हुने भएकोले यसप्रति विशेष सजग भएर नै दशैँ मनाउनु हुन म सबैमा आग्रह गर्न चाहन्छु। त्यसबाहेक पूर्व राजा ज्ञानेन्द्र शाहले कोरोना महामारीबाट जोगिन आग्रह गर्दै आफूले समेत यस वर्ष टीका लगाइदिने कार्यक्रम स्थगित गरेको जनाएका थिए। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवादेखि अन्य राजनीतिक दलका नेताहरूले समेत पारिवारिक रूपमा मात्रै दशैँ मनाउने छन्।
अघिल्लो वर्ष सार्वजनिक रूपमा पहिलो पटक दशैंको टीका लगाएका नेकपा अध्यक्ष प्रचण्डले यसपालि समेत सामान्य रूपमा दशैं मनाउने जनाइएको छ। कोरोना महामारीकै कारण हरेक वर्ष काङ्ग्रेसले आयोजना गर्दै आएको शुभकामना आदान प्रदान कार्यक्रम यसपालि स्थगित गरेको छ। हरेक वर्षको कोजाग्रत पूर्णिमाका दिन काङ्ग्रेसले चियापान कार्यक्रम आयोजना गरेर शुभकामना आदान प्रदान गर्दै आएको थियो। अन्य दलले आयोजना गर्ने शुभकामना आदान प्रदान कार्यक्रम समेत कोरोनाका कारण यसपालि प्रभावित बन्ने भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत राज काफले, काठमाडौँ। नेपालीहरूको महान चाड दशैं अन्तर्गत आज 9 दिन महानवमी, भोलि घर घरमा विजया दशमी मनाइरहेछ। दशैं भित्रै पनि नेपालीको मनमा त्यति उमङ्ग छैन। धार्मिक एवं सांस्कृतिक मान्यताका बीच मिठो खान, राम्रो लाउन र भेटघाट गर्नमा सीमित बनेको छ यो दशैं। अझ काठमाडौँ उपत्यकाको माहौल ठिट लाग्दो बनेको छ। पुष्कर खतेवडाको रिपोर्ट। दशैं हाम्रो दैलोमा आइपुगेको छ। आइतबार दशैंको 9औं दिन अर्थात् नवमी तिथि। यस दिन अघिल्ला वर्षहरूमा देश विदेशबाट आफ्नाहरू घर पुगेका हुन्थे। घर घरमा दशैंको रौनक हुन्थ्यो। भोलिपल्ट हुने टीकाको तयारी जोडतोडले थालिन्थ्यो। बजारमा किनमेल गर्नेको चहल पहल हुन्थ्यो। तर यो वर्ष कोरोनाका कारण फुटपाथका पसलदेखि सटर पसलसम्म ग्राहकको उपस्थिति शून्य छ। अझ काठमाडौँ उपत्यकामा किनमेल गर्नेको घुइँचो नै छैन। अन्य समयमा सुनसान हुने गाउँ बरु राजधानीको तुलनामा अहिले रौनकमय बनेको छ। घर फर्केकाहरूले गाउँमा चहल पहल निकै बढाएका छन्। तर काठमाडौँ उपत्यकाको फुटपाथका व्यापारीदेखि सटर व्यापारीसम्म सबै ग्राहक कुरेर बस्न बाध्य छन्। ग्राहक आइहाले पनि आफ्ना लागि भन्दा पनि छोराछोरीका लागि मात्र किनमेल गर्ने व्यापारी सुनाउँछन्। यसपालिको दशैं त धेरै नै अप्ठ्यारो परेछ। खानलाई मान्छेसम्मको पैसा थिएन। 7-7 महिना भनेको त कम होइन नि। यसपालि जे होस् त्यो बच्चाहरूको लागि मात्रै लुगासुगा किन्यो होला। आफ्नो लागि त कसैले मलाई जहाँसम्म लाग्छ कसैले किने छैन होला। व्यापारीका अनुसार पहिलेको दशैंको तुलनामा यसपटकको बिक्री दर 15% हाराहारीमा मात्र छ। यस्तोमा उनीहरू घर भाडा, ऋण, छोराछोरीको स्कुल फीदेखि घर खर्च धान्न नसकेर दशैंमा घर नगएको गुनासो गर्छन्। कोठा भाडा तिर्नु पर्यो, बच्चा पढाउनु पर्यो हजुर, अब यो खानु पर्यो। अब 5-7 महिना बस्यो, यता ऋण लागेको छ। बच्चाको स्कुलको तिरेको छैन, कोठाको भाडा तिरेको छैन हजुर। अब उता गाउँमा गइयो भने जाउँ भने पनि अब झन् कोरोनाको सङ्क्रमित होला कि भन्ने डर। त्योभन्दा अब यतै अलिअलि अब कमाइयो भने पनि यता आफूलाई पनि हुन्छ भनेर उता गाउँमा पनि किन सङ्क्रमितको डर देखाएर जानु पर्यो भनेर यसपालि गइएन, यतै बस्यो हजुर। व्यापारी मात्र होइन, यसपटक सार्वजनिक यातायातमा समेत कोरोना कहरको प्रभाव परेको छ। अहिले देशभरका बस पार्क सुनसान छन्। कोरोनाको जोखिमका कारण दशैंमा घर जाने यात्रु कम भएसँगै बस पार्क सुनसान बनेको छ। तर उपत्यकाभित्र चल्ने केही सार्वजनिक यातायात भने आइतबार फरक दृश्य देखियो। आइतबार कोटेश्वरको स्ट्यान्डमा रोकिएको यस बसमा कोरोना कहरका बीच सञ्चालन हुने सार्वजनिक यातायातमा सरकारले लगाएको मापदण्ड कुनै पालना भएको थिएन। यात्रु समेत लापरवाह रूपमा कोचाकोच गरेर गाडीमा सवार थिए। दशैंको नवमीका दिन उपत्यकाको चोकचोकमा प्रहरी र ट्राफिक प्रहरी तैनात छन्। देशमा भएको कोरोना महामारीको त्रासका बीच उनीहरू आफ्नो ड्युटीमा अहोरात्र खटिएका छन्। अघिल्लो वर्षहरूमा यस दिन विदेश उड्ने नेपालीको सङ्ख्या निकै हुन्थ्यो। तर यसपटक भने एयरपोर्ट समेत सुनसान छ। समग्रमा कोरोना कहरका बीच विद्यार्थी, कर्मचारी, व्यवसायी लगायत सबै घर गएपछि देशको राजधानी काठमाडौँ उपत्यका करिब सुनसान बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा पुष्कर खतिवडा, काठमाडौँ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि वर्षमा एक पटक मात्र खुल्ने तलेजी भवानीको मन्दिर यो वर्ष खुलेन। गरिब र अपाङ्गता भएका व्यक्तिलाई दशैं मनाउने सकस। निजगढ विमानस्थल बनाउन काट्नुपर्ने रुखमा नम्बरिङ गरिँदै रोल्पामा घरेलु उद्योगलाई प्रवर्धन गर्न घरेलु उद्योग सँगसँगै कार्यक्रम लागू। र भोजपुरी खुकुरीको उत्पादन घट्यो। कच्चा पदार्थ र कालीगढको अभाव खुकुरी उद्योग नै सङ्कटमा।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। सबैतिर दशैंको चहल पहल छ। कोरोना भाइरसको संक्रमणका कारण विगतका वर्षहरू झै धुमधामसँग दशैं नमनाइए पनि चहल पहल भने बढेकै छ। मिठो मसिनो खाने र नयाँ कपडा लगाएर मानिसहरू दशैं मनाइरहेका छन्। यही बेला गरिब र अपाङ्गता भएका व्यक्तिलाई भने दशैं मनाउन सकस छ। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। दशैं तिहार जस्ता पर्वहरू हुने खानेकै लागि आउँछन्। दैनिक छाक टार्न मुस्किल भएका व्यक्तिहरूका लागि न दशैं न त तिहार नै। सबैको घरमा नयाँ लुगा कपडा आउँछन्, मिठो खानेकुरा पाक्छन्, तर गरिबीको चपेटामा रहेकाहरूका न त नयाँ कपडा नै आउँछन् न त मिठो खानेकुरा नै। कैलाली कञ्चनपुरका गरिब तथा अपाङ्गता भएका व्यक्तिहरूका घरमा पुग्दा दशैंको कुनै चहल पहल थिएन। उनीहरूलाई दैनिक छाक टार्नै मुस्किल छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 7 का 24 वर्षीय गोकर्ण कुवर पूर्ण अशक्त छन्। उनको स्याहार गर्ने एक्लै आमा छिन्। घरेडीसम्म मात्रै जमिन भएका उनको कुनै आय आर्जन छैन। गरिबी र त्यसमा झन पूर्ण अशक्त छोराको स्याहार गर्न आमालाई निकै मुस्किल छ। यस्तै कञ्चनपुरकै भीमदत्त नगरपालिका 18 का राजु नेपालीका 15 वर्षीय छोरा रोहित नेपाली पनि पूर्ण अशक्त छन्। सानै छँदा खुट्टा झरेर पूर्ण अशक्त बनेका छोराका लागि राजुले भएको सम्पत्ति बेचेर पनि उपचार गरे, तर उपचार सम्भव नभएपछि अहिले छोराको स्याहार गर्दै भीमदत्त नगरपालिका 18 मा बस्दै आएका छन्। सबैको घरमा दशैंको चहल पहल हुँदा राजु र उनका छोरा रोहितलाई दशैंले छोएको छैन। फलफुल लाग्यौँ भने मेरो दाइजीमा प्रति जमिन थियो अलिकति, त्यो बेचेर पनि अहिलेसम्म 17 वर्षको भयो, कुनै राम्रो भयो। अनि न हामीलाई यो छोरा अब यस्तो भएको छ, कति पीडा हो हामीलाई थाहा छ होइन। मान्छेले रोडमा हिँडेको भन्छ नि के गरे नै भयो होला, ले के गरे होला। हामीले जहाँसम्म गर्न सक्ने सहयोग न राज्यबाट कुनै पायौँ न कुनै व्यक्तिले। यहाँ हुन धेरै नेताहरू भन्छन् आउँछन्, तर एक व्हिल चेयरसम्म पाएनौँ हामीले सहयोग राज्यबाट। भीमदत्त नगरपालिका 18 का हरिश टमाटा पनि अशक्त बहिरीलाई स्याहार्दै बसेका छन्। बुबाआमा दुईटै गुमाइसकेका उनी सुस्त मनस्थिति भएकी बहिनीको आफै स्याहार सुसार गर्छन्। उनले पनि दशैं आएको कुनै अनुभूति गर्न पाएका छैनन्। मजदुरी गरेर घर पाल्ने र सुस्त मनस्थिति भएकी बहिनीको स्याहार गर्ने टमाटा कोरोनाका कारण झन समस्यामा परेका छन्। उनको परिवारलाई चाडबाड आएको कुनै अनुभूति हुँदैन। चहल पहल छ र अब बेरोजगारी बसिएछ सर। अब बेरोजगारी बढेको 8-9 महिना भइसकेको छ। अनि अब म ड्राइभर हुँ, यसरी गाडी चलाउने, इन्डिया नेपाल टु नेपालदेखि चलाउने, यहाँदेखि बुकिङहरू उठाउन जाने गर्थेँ। अब यो भएर 8-9 महिना भइसकेको छ, घरै बसिएछ। अब केही रोजगारी छैन। त्यतिकै खट्टुखुट्टु कहिले काहीँ यसो अब मजदुरी लेबरिङ पनि पाइएपछि गरिन्छ। अपाङ्गता भएका र गरिबको आँगनमा दशैंको कुनै चहल पहल नदेखेपछि केही खाद्यान्न र लुगा कपडा बोकेर सुदूरपश्चिम प्रदेशको सार्वजनिक लेखा समितिकी सभापति नन्दाबम उनीहरूको घरमै पुगेकी छिन्। आफ्नो दशैं खर्च घटाएर उनले कैलाली कञ्चनपुरका गरिब र अपाङ्गता भएका व्यक्तिहरूलाई खाद्यान्न तथा कपडा सहयोग गरेकी हुन्। यस्ता व्यक्तिलाई सहयोगका लागि सरकारी तहको सहयोग कम देखिएको बमको भनाइ छ। विशेष गरी मैले जुन अहिले अपाङ्गहरूलाई केही सानो राहत वितरण गरेँ, त्यो मैले नितान्त मेरो आफ्नो पर्सनल खर्चबाट दशैं खर्च घटाएर जुन यसपालिको चाहिँ त कोभिड-19 को कारणबाट अनि विगतको चाहिँ दशैं मनाउन सक्ने परिस्थिति नभएको हुँदा हामी घरमै बसेर अहिले दशैं मनाइरहेका छौँ र विगतको जति खर्च पनि छैन। त्यस कारणले मैले त्यो खर्चलाई मैले कटाएर अनि नितान्त अपाङ्ग व्यक्तिहरूलाई चाहिँ मैले दशैं मनाउनको निमित्त केही अनि रासन र 1 सरो लुगा र केही चाहिँ सानो चाहिँ त नगद पनि मैले सहयोग गरेको। अपाङ्गता र त्यसमा गरिबीका बीच सङ्घर्ष गरिरहेका यस्ता नागरिकलाई सामान्य सहयोग भए पनि ठूलो गुण सम्झिन्छन्। उनीहरूका लागि सरकारले व्हील चेयरसम्म पनि सरकारले उपलब्ध नगराउनु दुःखको कुरा हो। त्यसैले यस्ता मानिसको सुरक्षा र गाँसबासको ग्यारेन्टी गर्न सरकार पछि हट्नु हुन्न। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।
बाराको निजगढमा बन्ने दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण क्षेत्र भित्रका 57,350 रुख बिरुवामा नम्बरिङ र ट्यागिङको काम सकिएको छ। अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रभित्र करिब 25 लाख रुख बिरुवा हटाउनु पर्ने भन्दै विरोध भए पनि एकिन तथ्याङ्क भने नम्बरिङ सकिएपछि मात्र आउँदैछ। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। वन तथा भू संरक्षण विभाग काठमाडौँले विमानस्थल क्षेत्रभित्र पर्ने रुख बिरुवाको लगत पेश गर्न डिभिजन वन कार्यालय बारालाई निर्देशन दिएसँगै प्रदेश 2 को उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतको प्रदेश वन निर्देशनालयको पनि निर्देशन आएपछि डिभिजन वन कार्यालय बाराले रुख बिरुवामा नम्बरिङ ट्यागिङको कार्य सुरु गरेको हो। वर्किङ युनिटमा विभाजन गरेका छौँ र अहिले हामीले उभिरहेको पहिलो वर्किङ युनिट हो। यसमा चाहिँ हामीले तपाईको रुख र पोलको नम्बरिङ कार्यको लागि 4वटा टोली, जसमा 1 जना वन प्राविधिक र 4 जना स्थानीय लेबर गरेर 4 जनाको दरले 16 जना लेबर र 4 जना वन प्राविधिक 20 जनाको टोली चाहिँ प्रत्येक दिन बिहानदेखि बेलुकासम्म यसमा रुख पोलको लगत नम्बरिङ लिने काममा खटेको छ। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल आयोजना कार्यालयले गत आर्थिक वर्ष 2076-77 मा पेस्की स्वरूप डिभिजन वन कार्यालय बारालाई 45 लाख रुपैयाँ उपलब्ध गराएसँगै रुख बिरुवाको नम्बरिङ र ट्यागिङ सुरु भएको हो। विमानस्थल निर्माणका लागि चाहिने कुल 11,875 बिघा क्षेत्रफलमध्ये पहिलो चरणका लागि 1900 हेक्टर अर्थात् 2,850 बिघा वन क्षेत्रमा नम्बरिङ ट्यागिङको कार्य सुरु भएको हो। 19 हेक्टर क्षेत्रभित्रको नम्बरिङको काम सक्न 1 वर्ष लाग्ने अनुमान गरिएको छ। यसका लागि 2,75 लाख रकम खर्च हुने अनुमान छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि रुख कटान गर्न पर्ने भएपछि एकथरी वातावरण विज्ञको समूहले निर्माण रोक्न माग गर्दै अदालतमा रिट दायर गरेका थिए। रिटको सुनवाई अहिलेसम्म नभएपछि विमानस्थल बन्ने नबन्ने दुविधा हट्न सकेको थिएन। तर विमानस्थल क्षेत्रको 4 किल्ला भित्रका रुख बिरुवामा नम्बरिङ ट्यागिङको कार्य सुरु गरिएसँगै विमानस्थल बन्ने आशा जागेको छ। यहाँ चाहिँ एयरपोर्ट बनाउने र यहाँको रुख काट्ने भन्ने कुरा भएपछि भोलि चाहिँ यही तथ्याङ्कको आधारमा, यही हामीले लागेको नम्बरिङको आधारमा भोलि मन्त्री परिषदलाई चाहिँ यसको रुख पोल काट्ने कुरालाई डिसिजन गर्नलाई यसले चाहिँ सजिलो गर्न सक्छ र हामीले यो अनुमानित भरमा लिएको तपाईको तथ्याङ्कलाई चाहिँ हामीले अहिले चाहिँ एक्चुअल के हो भन्ने कुरा चाहिँ हामीले बाहिर ल्याउन सक्छौँ। त्यसको लागि यो चाहिँ रुख पोलको नम्बरिङ भएको हुनुपर्छ जस्तो लाग्छ मलाई। हालसम्म विमानस्थल निर्माण गरिनु पूर्व तयारी कार्यका लागि 67 करोड भन्दा बढी खर्च भइसकेको छ। विमानस्थलको 4 किल्ला घेर्न 65 किलोमिटर लम्बाइ तारबार सम्पन्न गर्न 4 करोड 43 लाख खर्च भइसकेको छ भने 65 बिघा 15 कट्ठा जग्गा मुआब्जाका लागि 43 करोड 64 लाख वितरण भएको छ। पसार खोलामा रिभर ट्रेनिङको काम भइराखेको छ। फेन्सिङको काम हामीले सकिसक्यो। अब डिसिजन लेभलमा छ, डिसिजन भइसकेको छैन, तर होमवर्क भइसकेर हामीले के गर्न सकिन्छ हैन अप्सनहरू पनि त्यहाँ स्टडी भएर माथिल्लो निकायमा पुगिसकेको छ। अब निर्णय भइसकेपछि मात्रै हामीले भन्न मिल्छ। कोरियन कम्पनीले विमानस्थल क्षेत्रभित्र सुविधा सम्पन्न होटलसँगै स्मार्ट सिटी सहितको अन्तर्राष्ट्रिय विमानस्थलको मोडल तयार पार्दै ठूलो परिमाणमा रुख मास्न पर्ने देखाएको छ। सोही मोडल अनुसार वातावरणीय प्रभाव अध्ययन प्रतिवेदनले 24 लाख रुख काटिने तथ्याङ्क बाहिर ल्याएपछि रुख मासेर विमानस्थल बनाउन नहुने भन्दै वातावरण विज्ञ एवं जानकारहरूले विरोध गरेका हुन्। विमानस्थल निर्माणका सबैभन्दा ठूलो चुनौती यसको बीच भागमा रहेको टागिया बस्ती स्थानान्तरण बनेको छ। 31 बिघा 14 कट्ठा क्षेत्रफलभित्र 700 घर परिवारमा करिब 8000 मानिस बसोबास गर्दै आएका छन्। विमानस्थल निर्माण भए बस्ती हटाउन अनिवार्य भए पनि उनीहरूलाई सहमत गराउने काम भने हुन सकेको छैन। प्रत्यक्ष अप्रत्यक्ष रोजगारीमा चाहिँ यो विमानस्थल पूर्ण रूपमा सञ्चालन भयो भने लगभग नेपालमा 20 लाख जनताले प्रत्यक्ष र अप्रत्यक्ष गरेर टुरिज्म सेक्टरमा रोजगारी। मुलुकै भाग्य र भविष्यसँग जोडिएको आयोजना भए पनि सरकारले पर्याप्त क्रियाशीलता देखाउन नसक्दा आयोजनामा अन्यल भने कायमै छ। केहीलाई मुआब्जा बाँडिसक्दा बस्ती विस्थापन र मासिएका रुखको क्षतिपूर्तिका विषयमा स्पष्ट नहुँदा आयोजना अन्यलमै छ। सरकारले चाँडो अन्यल हटाएर काम अघि बढाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। रोल्पाको सुनसरी गाउँपालिकाले घरेलु उद्योगलाई प्रवर्धन गर्ने उद्देश्यले घरेलु उद्योग सँगसँगै अभियान घोषणा गरेको छ।
गाउँपालिकामा प्रशस्त पाइने अल्लो र भागाको धागोलाई प्रशोधन गरी कपडा निर्माण गर्ने घरेलु उद्योगलाई गाउँपालिकाले आफ्ना अभियानका रूपमा प्रवर्धन गर्न लागेको हो। रोल्पाबाट भरत नेपालीको रिपोर्ट। रोल्पाको सुनसहारी गाउँपालिकाले 7वटै वडामा प्रशस्त मात्रामा पाइने अल्लोलाई घरेलु उद्योगसँग जोड्ने अभियान सुरु गरेको छ। गाउँपालिका क्षेत्रमा अल्लो तथा भागो पाइने भएकाले त्यसबाट कपडा बनाउने घरेलु उद्योगलाई प्रवर्धन गरी गाउँमै रोजगारी सृजना गर्ने उद्देश्यले गाउँपालिकाले अभियान घोषणा गरेको हो। अल्लोको धागो प्रशोधन गरी कपडा उत्पादन गर्नका लागि गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रम घरेलु उद्योग सँगसँगै नीति लिएको हो। सुनसरी गाउँपालिकाको जेलवाङ, गाम र सेरममा गरी 4वटा अल्लो धागोबाट कपडा उत्पादन गर्ने उद्योग रहेकाले गाउँपालिकाले गत आर्थिक वर्षमा 5 लाख बजेट विनियोजन गरी उद्योगका लागि आवश्यक पर्ने सामग्री खरिद गरेको थियो। यस आर्थिक वर्षमा पनि अल्लो उद्योगलाई व्यवस्थित गर्न र धागोको स्तरोन्नतिका लागि बजेट विनियोजन गरिएको छ। उद्योगबाट गाउँमै महिला र युवाहरूले रोजगारी पाउनुका साथै राम्रो आम्दानी समेत गरेका छन्। पहिले स्थापना भएका उद्योगहरूलाई आर्थिक रूपमा सहयोग गर्दै आएको पालिकाले नयाँ उद्योग सञ्चालन गर्नेलाई पनि सहयोग गर्ने गाउँपालिकाले बताएको छ। हामी पछिल्लो चरणमा हाम्रो सुनसरी गाउँपालिकाको पनि यहाँको चाहिँ कि अल्लो उद्योगहरूलाई, यहाँका चाहिँ साना घरेलु उद्योगहरूलाई चाहिँ सँगसँगै लिएर जानुपर्छ भनेर चाहिँ हामीले पछिल्लो चरणमा गाउँपालिकाको तर्फबाट पनि अल्लोतर्फ चाहिँ कि बजेटहरू विनियोजन गरेर यहाँको उद्योगहरूलाई चाहिँ कि आर्थिक रूपमा पनि सहयोग गर्दै चाहिँ आएको छ। सुनसहरी गाउँपालिकामा मगर समुदायको बाहुल्यता रहेकाले गाउँपालिकाको 7वटै वडाका मगर जनप्रतिनिधि, मगर कर्मचारीले प्रत्येक हप्ताको शुक्रबार कार्यालयमा मगर पोसाक लगाई जनताहरूलाई सेवा दिँदै आएका छन्। 2065 सालमा सेरमको फुलिवन गाउँमा 4 जना महिलाले 5 लाख लगानीमा खोलिएको जलजला कपडा उद्योगबाट कोटको कपडा, झोला, सल, पटुका, मगर पर्स, ऐठे लगायत मगर समुदायको पोसाक निर्माण गर्दै आएका छन्। सामान अनुसार मूल्यको निर्धारण हुने गरिएको उद्योगले जनाएको छ। उद्योगबाट मासिक रूपमा 5 देखि 7 हजारसम्म आम्दानी गर्दै आएको जलजला धागो उद्योगी सञ्चालिका कमेनी घरतीले बताइन्। सुतीको कपडा अनि उनीको सोल अनि झोला, पटुका, मोबाइल पर्स त्यही बुन्या छ। मैले यो सोललाई 1500 हेरी छ अनि यो सुतीको छात्यलाई रोल्पाको सुनसरी, थवाङ र परिवर्तन गाउँपालिकामा प्रशस्त मात्रामा अल्लो र भागो पाइने भएकाले लुम्बिनी प्रदेशले सरकारले रोल्पामा पाइने अल्लोबाट निर्माण भएको कपडालाई प्रदेशको पोसाकको रूपमा प्रयोग गर्दै आएको छ। रोल्पाका स्थानीय तहले गाउँ गाउँमा अल्लो भागोको धागो प्रशोधन गर्ने उद्योगको रूपमा स्थापना गरे आम्दानी बढ्नुका साथै रोजगारी पनि बढ्ने अवस्था छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। भक्तपुरका प्रजापति समुदायले बडा दशैंको 9औं दिन अर्थात् नवमीमा विश्वकर्मा पूजा गरी मनाएका छन्। नवमीका दिनमा प्रजापतिहरूले विशेष रूपमा विश्वकर्मा पूजा गर्ने गर्दछन्। प्रजापति समुदायले विश्वकर्मालाई आफ्नो कुल देवता मान्ने भएकाले नवमीका दिनमा बोका, भाले इत्यादिको बलि दिई विधिपूर्वक पूजा आराधना गरी मनाउने गर्दछन्। प्रजापति समुदायमा पहिलेदेखि चलिआएको माटोका भाँडा बनाउन सिप सिकाउने विश्वकर्मा एउटा कुल जस्तै भएकाले नवमीका दिनमा विशेष रूपमा पूजा गर्ने गरिएको स्थानीय किरण प्रजापतिले जानकारी दिनुभयो। प्रजापतिहरूको चाहिँ नै विश्वकर्मा पूजा हुन्छ। विश्वकर्मा पूजा भन्नाले चाहिँ प्रजापतिहरूले चाहिँ नै यो जुन चाहिँ आफ्नो माटोकर्मी चाहिँ नै पेसाकर्मीहरू हुन्छ त्यसको लागि चाहिँ विशेष गरेर चाहिँ विश्वकर्मासँग चाहिँ नै आफ्नो चाहिँ नै पहिलेदेखि चलिआएको भाँडाकुँडा बनाउनको लागि चाहिँ नै सिप सिकाउने हाम्रो विश्वकर्मा एउटा कुल जस्तै पनि हो। त्यही भएर आज नवमीको दिनमा चाहिँ विशेष गरेर प्रजापतिहरू मात्रको चाहिँ नै आज विश्वकर्माको चाहिँ पूजा हुन्छ। अन्य समुदायले विश्वकर्मा पूजा असोज 1 गतेका दिन उद्योग कल कारखाना, आफ्ना सवारी साधन तथा धातुजन्य वस्तु लगायतलाई पूजा गरी मनाउने गर्दछन्। संसारमा वीर गोर्खालीको चिनारी तथा विदेशी मुद्रा आर्जनमा राम्रो स्रोत बनेको नेपालकै प्रसिद्ध भोजपुरे खुकुरी यति बेला कच्चा पदार्थ र दक्ष कालीगढको अभावमा
सङ्कटमा पर्दै आएको छ। देश विदेशमा आफ्नो उत्कृष्ट छवि बनाएको भोजपुरे खुकुरी अन्य ठाउँहरूको खुकुरीको तुलनामा लोकप्रिय र अधिक माग भए पनि राज्यले वन पैदावारमा लगाएको रोक र पेसा धान्ने कालीगढ भेटिन छाडेपछि यहाँको खुकुरी उद्योगहरू क्रमशः ओझेलमा पर्न थालेको हो। भोजपुरबाट मोहन तामाङको रिपोर्ट। भोजपुर जिल्ला सदरमुकाम कोट दलगाउँ, गोगने, खावा, खैरान, टस्कार, बुखिम, दावा, तिम्मा, दिङला, देउराली, जरायोटार लगायत 35 वटा स्थानहरूमा बुदुना, सिरुपाते, बाँसपाते लगायत विभिन्न किसिमका खुकुरी बनाइन्छ। खुकुरीको माग प्रशस्त भए पनि कच्चा पदार्थ र दक्ष कालीगढको अभावमा माग अनुसारको उत्पादन नभएको उद्यमीले बताएका छन्। को माग त अब पहिलाको जति त छैन र पनि अब बिचमा आएर चाहिँ अब वार्डमा चाहिँ अब सबै त्यहाँको कालीगढहरूलाई चाहिँ सामग्रीहरू वार्डले चाहिँ उपकरणहरू चाहिँ उपलब्ध गराइदिने अनि वार्डमै अलिकति खुकुरी अलिक प्रशस्त नै बन्न थाल्यो भनौँ न। अब पहिला चाहिँ एकदमै मजाले हुन्थ्यो, गाउँमा पनि कामीहरू अब यो खुकुरी बनाउने मान्छे नभएर चाहिँ अब यताबाट नि जान्थ्यो गाउँमा अनि अब बजारतिर जाँदाखेरि धौ नधौ थियो होइन, यहाँ पुर्याउनु सकिँदैन थियो भनौँ न पहिला चाहिँ। अहिले चाहिँ त्यो चाहिँ समस्या अलिकति हल भएको छ। पञ्चायत कालदेखि बहुदलसम्म आउँदा यहाँ उत्पादित खुकुरी धरान, विराटनगर, काठमाडौँ लगायतका सहरहरू तथा भारत, चीन, बङ्गलादेश, पाकिस्तान, ब्रुनाई, सिङ्गापुर, हङकङ, जापान, कोरिया, बेलायत लगायतमा विदेशमा पनि लाखौँको मूल्यमा निर्यात हुँदै आएको थियो। महिनामा 300 देखि 450 को हाराहारीमा खुकुरीको माग आउने गरेकाले भ्याइ नभ्याइ हुन्छ। राम्रो आम्दानी भने पनि आकर्षण घट्दै गएको व्यवसायीहरूको गुनासो छ। पहिले गर्दै आएका बा हजुरबाहरूको पालादेखि गर्दै आएकाहरूले गरिहाल्नु भयो। अहिलेको अवस्थामा चाहिँ जुन युवा शक्तिहरूले चाहिँ नयाँ जेनेरेसनका व्यक्तिहरूले चाहिँ प्रायः यो गाह्रो काम मानेर नगर्दैकोले चाहिँ अहिले भोजपुरी खुकुरीहरूको चाहिँ जनशक्ति पनि कम भएर सङ्कटमा पर्दै गएको अवस्था छ। विभिन्न आकर्षक बुट्टादार हुने भएकाले देश विदेशमा पनि उत्तिकै चर्चा बटुलेको भोजपुरे खुकुरीहरू बढीभन्दा बढी पश्चिमा युरोपेली मुलुकहरूमा मायाको चिनो सजावटका लागि पुग्ने गर्छ। कडा कानुनका कारण खाडी अरेबियन मुलुकहरूमा यहाँका खुकुरीहरू खुला रूपमा लान नमिल्ने भए पनि सालका काठबाट निर्मित सजावट काठे खुकुरीहरू चिनो स्वरूप लाने गरिएको छ। खुकुरीको डिमान्डहरू भए तापनि हामीहरूले राम्रो तरिकाले यस्तो अब कच्चा पदार्थहरू नपाएको कारणले अलिक हामीहरूले खुकुरीको डिमान्ड भने जति पुर्याउन सकिराखेको छैन। त्यसमा अब कतैबाट यो कच्चा पदार्थ सरकारले केही सहयोग गरिदिएर हामीहरूलाई अलिकति सहयोग सुविधा भए हामीहरू अरू पनि कालीगढहरू थपेर अरू केही कारखानाहरूलाई उद्योगलाई अलिकति बढाएर पनि हामी केही गर्ने हाम्रो चाहिँ विचार थियो, तर अहिले अब त्यो हामीहरूले पाइराखेको छैन। विक्रम सम्वत 1965 सालतिरबाटै खुकुरी बन्न थाले पनि बहुप्रसिद्ध भोजपुरे खुकुरी विक्रम सम्वत 2027 सालमा राजा महेन्द्र आफ्नो राजकीय भ्रमणको क्रममा भोजपुर आउँदा स्थानीय बोखिमका सिंहबहादुर विश्वकर्मा सिने भन्ने खुकुरी उद्यमीले पहिलोपटक खुकुरी राजालाई उपहार स्वरूप दिएका बेला खुकुरीको कौशलबाट आकर्षित बनेपछि राजा महेन्द्रले त्यस समयको 1000 रुपियाँ उनलाई बक्सिस स्वरूप दिएका थिए। त्यही समयदेखि भोजपुरी खुकुरीले लोकप्रियता पाएको कथन छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट मोहन तामाङको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्रामपछि। विश्वमा सक्रिय कोरोना संक्रमितको संख्या 1,77,000 को स्वास्थ्य अवस्था गम्भीर, 4,30,00,000 बढी संक्रमित। र आइपिएल को आजको खेलमा चेन्नई सुपर किङ्सको जित, रोयल च्यालेन्जर्स बेङ्गलोर 8 विकेटले पराजित। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। दशैंको आवागमनसँगै लमजुङका अलैँची खेती गर्ने किसानलाई अलैँची थन्क्याउन भ्याइ नभ्याइ हुन थालेको छ। गाउँमा युवा पुस्ता अलैँची टिप्ने, बालबालिकादेखि वृद्ध अलैँची छोडाउने काममा व्यस्त छन्। लमजुङबाट शान्ता कमरीको रिपोर्ट। दशैं आएसँगै लमजुङको अलैँची कृषकहरू यति बेला अलैँची टिप्ने र सुकाउने कार्यमा तल्लीन छन्। सहर बजार झरेका युवाहरू यति बेला अलैँची टिप्न गाउँ फर्किएका छन्। गाउँका वृद्ध बालबालिका तथा युवा युवती अलैँची टिप्न र सुकाउने कार्यमा लागेका हुन्। असोज महिना सुरु भए यता अलैँची टिप्ने र सुकाउने काममा खटिएका उनीहरूले
तिहार अगावै सबै सुकाएर बिक्रीका लागि तयारी अवस्थामा पुर्याउने योजना बनाएका छन्। अलैँची पाकिसकेकाले सबै किसान अलैँची बारी र भट्टीमा रहेको किसानहरू बताउँछन्। अब हामीले चाहिँ दसैँ लाग्यो, अलैँची टिप्नेको सुरु भइसक्यो, अलैँचीको टिप्नेको व्यस्त छ। हामीले दसैँको चाहिँ केही वास्ता नि भएन। यो अलैँचीले गर्दाखेरि त्यति मात्रै हो। भने छिनखोलाका 55 घरका किसानले अलैँची खेती लगाएका छन्। उनीहरू सबै अहिले अलैँची बारीमै छन्। विदेश गएकाहरू पनि गाउँ फर्केर अलैँची खेतीमा लागेका छन्। नेपाल अलैँची व्यवसायी महासंघका गण्डकी प्रदेशका अध्यक्ष एवं अलैँची किसान अजय तामाङका अनुसार छिनखोलाका स्थानीयले मात्रै 25 हेक्टर बढी क्षेत्रफलमा अलैँची खेती गरेका छन्। विभिन्न चाहिँ ठाउँमा किसानहरूले उत्पादन गरेको अलैँची लमजुङको सदरमुकाम बेसर नगरपालिकामा सबै कलेक्सन हुन्छ। त्यहाँबाट चाहिँ किसानहरूले ल्याएको अलैँचीलाई 3 तहमा ग्रेडिङ गरिन्छ र ग्रेडिङ गरेको चाहिँ आधारमा हामीले चाहिँ दोस्रो मुलुक इन्डिया लगायत तेस्रो मुलुकमा हामीले चाहिँ निर्यात गरिन्छ र चाहिँ राम्रो चाहिँ जम्बो जेडको अलैँची जर्मन, अस्ट्रेलिया लगायतका चाहिँ अब देशहरूमा यसको निर्यात गरिन्छ। जिल्लामा यस वर्ष 1500 हेक्टर क्षेत्रफलमा अलैँची विस्तार गरिएको छ भने 9 हेक्टर क्षेत्रफलमा उत्पादन हुनेछ। गत वर्ष 750 हेक्टर क्षेत्रफलमा 2000 क्विन्टल अलैँची उत्पादन भएको थियो। अलैँची बिक्रीबाट 12 करोड भित्रिएको थियो। जिल्लाको भुलभुले, लुदी, छिनखोला सहित बाजाखेत, घामराङ, घनपोखरा, खुदी, गौडा, इलम पोखरी, दुध पोखरी, बन्सार, ढोडेनी, फलेनी लगायतका पाखाहरूमा व्यावसायिक अलैँची खेती हुँदै आएको छ। अलैँची व्यवसायबाट राम्रो आम्दानी गर्न सकिने भएकाले गाउँबाट सहरमा पसेका समेत आफ्नै गाउँ फर्किएर अलैँची व्यवसाय सुरु गर्न थालेका छन्। पछिल्लो समय लमजुङ अलैँचीको हब जिल्लाको रूपमा समेत परिचित हुँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट शान्ता कमलीको रिपोर्ट। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। 24 घण्टामा 2856 कोरोना संक्रमित थपिए। आज पनि संक्रमित भन्दा निको हुने धेरै। आलोचनाबाट बस्न स्वास्थ्य मन्त्रालयले निकाल्यो विज्ञप्ति। उपचार गर्न नसक्ने संक्रमितको निःशुल्क उपचार गर्न सबै अस्पताललाई निर्देशन। आज बडा दशैंको 9औं दिन उल्लास छैन नेताको दशैं। सुनसान बन्न थाले काठमाडौँका सडक। वर्षमा एक पटक मात्र खुल्ने तलेजु भवानीको मन्दिर यो वर्ष खुलेन। गरिब र अपाङ्गता भएका व्यक्तिलाई दशैं मनाउने सकस। र आइपिएलको आजको खेलमा चेन्नई सुपर किङ्सको जित। रोयल च्यालेन्जर्स बेङ्गलोर 8 विकेटले पराजित। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।